गुड मर्निङ सबैजनालाई फ्रम ग्रान्डी चोक है। एन्ड म चाहिँ आज नितेशकोमा जाँदै है, मेरो पासाकोमा आज फुल सर्भिसिङ हानौँ भनेर। सो म चाहिँ फुल लोकेसनै दिन्छु है, मेरो पासाकोमा कसरी जाने त्यो वर्कसपमा भनेर। त्यो ग्रान्डी चोक भइहाल्यो पछाडि होइन। अनि यहाँबाट सिधा गयो भने सामुखुसी पुगिन्छ। जस म सबै डिटेल्सहरू दिन्छु है। मेरो बाइकको यहाँ ग्यासकिट निक्लेछ, ग्यासकिट भन्छ कि ग्यासकिट भन्छ है, जस निक्लेछ अगाडि साइलेन्सरको। अनि पछाडिको नै हालिदिउँ भनेर अब आवाजै ट्यार्रै आउने क्या, अलि छ नि इरिटेटिङ टाइपको आइरहेछ। सो अब चाहिँ म आवाज अफ गर्छु होला, किनकि मेरो मुड कहिले चेन्ज हुन्छ मलाई थाहा हुँदैन है। सो आवाज हाल्ने मुडै आएन अहिले चाहिँ है। अब केही महिना या केही वर्ष आवाज नहालिकन चलाउने सोचमा छु म। अब कति आवाज हालेर चलाउने होइन। एकचोटि अब फेरि आवाज निकालेर हेरौँ न, आई मिन आवाज हटाएर है। ओके, अगाडि दिस इज ग्रिनल्यान्ड चोक है। यो ग्रिनल्यान्ड चोक भइहाल्यो। अब ग्रिनल्यान्ड चोकबाट सिधै जाने है। वाउ, पपक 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 पपक। सो तपाईँहरू नै आउनु होला है, यो पासाको वर्कसपमा एकदम बब्बाल तरिकाले गरिदिन्छ है। अब मेरो फ्रेन्ड भएकोले भनेको होइन है, मेरो दोस्त भएकोले भनेको चाहिँ होइन, बबाल छ क्या उसको त्यो सर्भिसिङ गर्ने स्टाइल हुन्छ नि, सब हेरिदिन्छ है। अब यहाँबाट यो ओभरअल एउटा आउँछ, त्यहाँ पारी लर्ड प्यालेस भन्ने छ, यो राइट साइडको हो क्या। गुड मर्निङ केटो, कति नाम हटाएछ किन? नितेश नाम हटाएछ नि वर्कसपको नाम, जोशी वर्कसप। ए हुन्छ हुन्छ, त्यहाँ पारि हाम्रो लर्ड प्यालेस एन्ड ब्याङ्क्वेट छ, त्यहाँकै यसको अपोजिट हो क्या यही वर्कसप चाहिँ है। सो आउनु होला सबजना। ल दिउँसो अलिक प्याक हुन्छ, त्यही भएर बिहानै आइदिएको नि त, भ्लग बनाएर आएको नि त यहाँ। भ्लग ल केही भनिदिनु पऱ्यो। त्यही भने सबजनालाई यहाँ सर्भिसिङ एकदम स्पेसल छ, आउनु पऱ्यो भन्दै क्या। सबलाई बाटो देखाउँदै ल्यायो भने त होइन। चिया भयो आज फुल के, यो पेट्रोल नि भुलभुल भइरहेछ होइन, पानी सानी पस्यो कि। अनि यो स्प्रोकेटहरू दाँतीहरू अनि त्यो आवाज नै हटाउनु पऱ्यो, मलाई मनै परेन। अब यो ग्यासकिट मैले ल्याएको छु होइन, अब लिभर नि पाएँ हिजो। अनि यहाँ पछाडि नै ग्यासकिट हालौँ ल। अब सर्भिसिङ गर्छ केटो, म चाहिँ यतिकै बस्ने, अलिअलि फुटेजहरू चाहिँ खिच्छु है। त्यसरी नै चलाएर जाने क्या। होइन मोडिफाइड है, बिआर 150 मोडिफाइड। यो मान्छेले मोडिफाई गरेको है। कस्तो लाग्यो कमेन्ट गर्नु होला। यस्तो भइसकेछ नि होइन, के भन्छ यसलाई? फ्युल कक पनि भन्छ। ल प्राय सर्भिसिङमा चाहिँ यो ट्याङ्क सफा गर्नु होला है। यस्तो हुन्छ कि मैलो छ।
ल यार थ्याङ्क यू सो मच है म ल गएको भेटौँला नि पछि ल सही हो ल यार गयो ल ओके फुल सर्भिसिङ गरियो आज है सो तपाईँहरू नि आउनु होला है सबै सर्भिसिङ गरिदिन्छ क्या केटोले अनि नितेश चाहिँ के हाम्रो पासा चाहिँ अब पहिला अब छ नि बेनिलीमा नि काम गरिसक्यो हो क्या बेनिली भयो अब हन्टर भयो है हन्डा कम्पनी भयो यामाहा भयो चारवटामा काम गरिसक्यो मान्छे है उसलाई धेरै एक्सपिरियन्सहरू छ कि सुपर बाइक कम्पनीहरूमा नि छ नि गरे हो क्या धेरै नलेजहरू छ प्रायः उसकोमा छ नि अब दिउँसो अलि प्याक हुन्छ कि लास्टै प्याक हुन्छ है अलि बिहानतिर आउनुपर्छ कि नभए फोन गरेर आउनुपर्छ सर्भिसिङ चाहिँ बोबाले गरिदिन्छ है अनि दिउँसोतिर त्यही हो अब बेनिलीहरू छ नि अनि क्रस फायरहरू धेरै आउँछ क्या अलि प्याक हुन्छ भने मलाई चाहिँ उसले अब बिहान 7 बजे नै बोलाएको है अब कति 1 बज्न लागिसक्यो यार किनकि आज मेरो धेरै खोल्या हो क्या मेरो यो बिहान छ नि कोल्ड स्टार्ट गर्दाखेरि अब एक्सिलेटर बटाएर होइन यत्तिकै अफ भइदिने होइन रेस बढाउँदा पनि त्यो प्रब्लम एउटा बनायो है अनि बेरिङहरू फेऱ्यो अगाडिको पछाडिको है अनि त्यही हो मोबिलहरू फेरे बुसहरू मिलाए है अनि त्यही हो सबै फुलै भयो क्या आज सबै खोले क्या डिस्क प्याडहरू डिस्क ब्रेकहरू है त्यो सर्भिसिङ गर्ने स्टाइलै दामी छ नितेशको चाहिँ सो म चाहिँ त्यही रिकमेन्ड गर्छु कि हजुरहरूलाई पनि छ नि अब अलिक बढी नै किन तिर्नु नपरोस् होइन जस राम्रो ठाउँमा जानुपर्छ क्या सर्भिसिङ भनेको चाहिँ होइन जस लङ जर्नी जाँदाखेरि जस्तो हाइवे सिटी राइड गर्दाखेरि प्रब्लम नहोस् कि है सबै चेक गरिदिन्छ उसले चाहिँ है सो म कन्ट्याक्ट नम्बर नि हालिदिन्छु सो आउनु होला तपाईँहरू सबजना है म चाहिँ यसो हाइली नै रेकमेन्ड गर्छु क्या है म इभन सोरुममा नि मलाई शङ्का लाग्छ सोरुममा भन्दा नि बबाल दामी छ क्या बब्बाले गरिदिन्छ क्या है ए टु जेड हेरिदिन्छ क्या एदेखि जेडसम्म है सो सबै प्रब्लम सल्भ भयो है अरू मैले चाहिँ अब यो एक्जस्ट पनि अलिक कम गरेँ अहिले चाहिँ अलि नर्मल हिँडिदिउँ भनेर नर्मल आवाजमा कस्तो स्मुथ लागिरहेको छ क्या मलाई सही हो ल यतिको आवाज चाहिँ एकदम मन पऱ्यो है मलाई चाहिँ लाउड एक्जस्टमा हुन्छ नि अब मैले चाहिँ 6 वर्ष भइसक्यो यो लाउड गरेको है भिआर अहिलेसम्म मलाई ट्राफिकले समाएको रेकर्डै छैन क्या यो बाइक लाउड भयो होइन मोडिफाइड भयो भनेर समाएको एकचोटि रेकर्डै छैन क्या है सो त्यही हो जस्तोसुकै लाउड भयो नि छन् ट्राफिकको अगाडि अब जसको अगाडि भयो नि एउटा नर्मल्ली जाने क्या होइन साउन्ड पोल्युटै हुँदैन क्या अनि कराउँदैन पनि है त्यही मलाई अलिक डिस्टर्ब हुन्छ जस्तो लाग्छ कि नाइटमा छ नि अब कहिलेकाहीँ अब हुन्छ नि ढिलो भइरहेको हुन्छ नि त अनि त्यो नाइटतिर चाहिँ चलाउँदाखेरि अलि त्यो आवाजहरू छ नि सबजना सुतिसक्यो हुन्छ अनि त्यो लास्टै त्यो छ नि लाउड लाग्ने कि आफैले आफूलाई छ नि अनि त्यही भएर अलि घटाएको अहिले चाहिँ यहाँबाट राइट टर्न लिन्छु म है अनि पछि घर जान्छु पासा हो होइन ओके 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 थ्याङ्क यू सो मच है सबैजनालाई फर वाचिङ है फर सपोर्टिङ फर एभ्रिथिङ भनौँ न होइन अलिअलि इङ्ग्लिस नि हानिदिएको नि त नजाने पनि है अलिअलि आउँछ मलाई नि क्या आज है जोक हानिदिएको नि त मैले नि सो यही हो अब खासै स्पेसल त भ्लग होइन जस्ट आज सर्भिसिङ गर्नु गएको है केटाको अब यो वर्कसपहरू देखाएको है अब होप मलाई लाग्छ तपाईँहरूले चिनिसक्नुभयो होला वर्कसप होइन कहाँ छ भनेर सो जानुहोस् होइन एकचोटि भिजिट गर्नुहोस् सर्भिसिङ गराउनुहोस् सो आई ग्यारेन्टी यु कि होइन तपाईँलाई 100% चित्त बुझ्छ होला है एन्ड या अब चाहिँ म घर जान्छु खाना खाएको छैन भोक लागिसक्यो है
त्यही त हो नि ल ब्लग यहीँ इन गरिदिन्छु है थ्याङ्क यू सो मच फर वाचिङ है ल अर्को भ्लगमा भेटौँला साथीभाइ हो अर्को है ल अहिले आजलाई चाहिँ दिस मच यति नै गरौँ बाई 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 त्यहाँ ग्रान्डीको पछाडिबाट आएको पुरै हिलो क्या त्यो मेरो रुम जाने बाटोमा त लास्टै छ त्यहाँ होइन यो ग्रान्डीको के भन्छ पछाडि होइन साँच्चै अगाडि त्यो कुन स्कुल छ नि नयाँ खोलेको मोर्गन स्कुल त्यहाँबाट यार त्यहाँ सर्टकट भनेर आइदिएको ल यस्तो छ मेरो हालत हिलो मर्निङ हाल्यो नि यार नअड्किकन जाने भनेको अड्किहाल्यो क्या ओ माइला कस्तो चिप्लेको यार चिप्लो तिर्छ होला निहुरिनु पर्छ निहुरे पनि छ यार